भनेपछि विनय जी जस्तो समाजसेवी पनि रोडमा निस्किसके पछि के बुझ्ने अब भोलि सबै आउँछन् रविलाल जेन्दा आउनुहुन्छ पुष्पले आउँछ किनकि उहाँलाई पीडा होला नि त समाजसेवा गर्दाखेरिका पीडा अब हामीलाई थाहा छ नि समाजसेवा गर्दाखेरिका पीडा दुःख रोदन हामीले भोगेछौँ तर आज सडकको आवाज हो यो राजा भयो भने सबै ठिक हुन्छ भन्ने लाग्छ सबै हिजोको दिनमा राजा थिए बेमारी चाहिँ भन्थ्यो थिएन नि त बेमारी लास भन्ने चिज थिएन आज राजा थिएन र बेमारी लास भन्ने चिज भनेपछि बेमारी चाहिँ यो सरकारले बनाएको बनाएको कसले त हिँडेर हेर्नु कहिले आउँछ त विनयजी राजा अब होइन राजा आउला आउला आफ्नो तरिकाबाट आउँछ जे यसरी फेरलहर देशभरिबाट उत्रिया छ राजाको लागि उत्रिया हो राजाको लागि होइन यो देशको जनताको लागि हो नि त होइन जनतालाई हामी असुरक्षित भयौँ हामी अविकसित भयौँ भन्ने कुरो जनतालाई थाहा छ क्या भनेपछि विनयजी पनि राजावादी हो भनेर बुझ्नु पऱ्यो विनयजी राजावादी होइन विनयजी विकासवादी मात्रै होइन जनताको लागि हो सडकको व्यक्तिहरूको लागि हो तर आज आवाज चाहिँ नि राजाको हिजो राजा जे थिए नि हो राजाले गरे बेला बरु राम्रो थियो हिजो खै बिमारी चाहिँ लास भनिदियो अहिले चाहिँ यो जति पनि जनलहर छ नि विनयजी यो हेर्दा के लाग्छ तपाईँ राजा आउँछन् आउँछन् जस्तो लाग्छ यति हो राजा आउनुपर्छ किनकि राजा भनेको वीरेन्द्र महेन्द्र ज्ञानेन्द्र होइन पारस पनि होइन संस्था भनेको चाहिँ एउटा संस्कार क्या त्यो आउनु पऱ्यो हामी यस्ता व्यक्तिहरू अब हिजो सडकमा थियौँ नि सडकबाट बोलेका छौँ सडकबाट बोले आऊ सडकका मान्छेहरूको आवाज हो राजा चाहियो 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 राजा राजा चाहनु पऱ्यो आएर आउनु पऱ्यो राजा आउनु पऱ्यो त्यही हो आवाज हो व्यवहारिसहरूको आवाज हो चाहियो हामी टिमै छौँ हेर्नुहोस् हजुर तर राजा चाहियो राजा चाहियो यति बुझ्यो तपाईँहरू चाहियो नानीहरूले बिगारे देश आऊ राजा आऊ राजा चाहियो चाहियो A different voice of Nepal, foraksandesh.com. भारत चाहियो भारत चाहियो भारत चाहियो भारत चाहियो
सबैका लागि यसमा कसैले पनि अन्यथा नसोचे हुन्छ देशको लागि हो
जनता को लागि है के छ कसले के सोधेन त A different voice of Nepal, foraksandesh.com.